वचन लिएर आएको छु अनि त्यो चाहिँ हो हाम्रो जीवनलाई कुनै निश्चित दिशातिर जानको लागि हामी यसलाई अगाडि लैजाउँ। यसलाई आफ्नै गतिमा छोडिदिनु भयो भनेदेखि यो गन्तव्यहीन हुन सक्छ र हावामा उडाइएको एउटा चङ्गा जस्तै यो कुनै पनि दिशातिर जता जता हावा लाग्छ त्यतै जान सक्छ र धेरै जवानहरूको जीवनलाई मूल्याङ्कन गर्दाखेरि उनीहरूको जीवन त्यस्तै किसिमले कुनै निश्चित दिशातिर गएको जस्तो लाग्दैन। कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण भइरहेको छ र ख्रीष्ट येशूमा विश्वास गर्ने जवान जवानीको लागि विशेष गरी यो अत्यन्त महत्त्वपूर्ण कुरा के छ भनेदेखि हामीले आफ्नो जीवनलाई सानै उमेरदेखि नै कुनै निश्चित गन्तव्यतिर जानको लागि निर्णय गर्यौँ भनेदेखि त्यसमा मद्दत गर्न हामीलाई परमेश्वरको आत्माले अझ बढी सहायता गर्नुहुन्छ। त हामी कसरी चाहिँ यो जीवनलाई दिशाहीन हुनबाट बचाउन सक्छौँ त? कसरी हामी कुनै एउटा जीवनको गन्तव्यतिर जान सक्छौँ त भन्दाखेरि पहिलो कुरो म आफ्नो अनुभवका साथसाथै परमेश्वरको वचन र धेरै अरू मानिसका अनुभवबाट के भन्न चाहन्छु भनेदेखि जबसम्म हाम्रो जीवनमा मेरो जीवनमा म केही गर्छु, मेरो जीवनबाट म केही गर्छु भन्ने त्यस्तो किसिमको तृष्णा हामीमा आउँदैन भनेदेखि त्यसपछि हाम्रो जीवनमा परमेश्वरले जति ठुलो काम गर्न चाहे पनि त्यो हुन सक्दैन। र सबभन्दा पहिला यदि मेरो जीवन कुनै निश्चित दिशातिर जाने हो भनेदेखि त्यो दिशातिर जाने बडो ठुलो इच्छा ममा हुनुपर्छ। मभित्र त्यो चाहना हुनु पर्यो। जवान उमेरमै 16-17 वर्षको उमेरदेखि लिएर 20-25-30 अथवा हामी 40-50 भएको छौँ र पनि जीवन कतैतिर गएको छैन भने यति बेलामा नै हामीले जीवनमा बडो ठुलो चाहना राख्यौँ कि साँच्चै परमेश्वर म मेरो जीवनलाई यो दिशातिर गएको देख्न चाहन्छु, मेरो जीवनमा म यो देख्न चाहन्छु भन्ने त्यो चाहना हामीमा उत्पन्न भइदिएको खण्डमा त्यसले धेरै ठुलो काम गर्दछ हाम्रो जीवनलाई निर्देशन गर्नको लागि। जसै यूहन्नाको सुसमाचारकै 15को 7 पदमा हामी सबैले सायद कण्ठ गरेको पद पनि हुन सक्छ। त्यहाँ यीशु प्रभुले यसरी भन्नुभएको छ, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। यूहन्ना 14, 15 र 16 अध्यायमा धेरै पटक प्रभु यीशुले यो कुरो दोहोर्याउनु भएको छ र 7 पदमा चाहिँ तिमीहरूलाई जे इच्छा लाग्छ। परमेश्वरसँग माग्नुभन्दा पहिला हाम्रो मगजमा अथवा हाम्रो मनमा त्यो इच्छा हुनुपर्छ। हाम्रो जीवनले कुनै प्रकारको दिशा समात्नुभन्दा पहिला हाम्रो मनमा या दिमागमा त्यस दिशाप्रति हाम्रो चाहना जाग्नुपर्छ। जवान भाइ बहिनीहरूको जीवनमा यदि इच्छा छ भनेदेखि अङ्ग्रेजी भनाइ छ where there is will there is a way। जब इच्छा नै छैन भनेदेखि हाम्रो जीवन दिशा समात्न सक्दैन। त्यसै कारण यीशु प्रभुले जसरी यूहन्ना 14, 15, 16 अध्यायमा परमेश्वरसँग जे इच्छा लाग्छ त्यो कुरो माग र त्यो हुनेछ भन्ने वचन दिनुभएको छ। पुरानो नियममा पनि हामीले पढ्यौँ भनेदेखि भजन 37 को 4 मा बडो स्पष्टसँग भन्दछ, परम प्रभुमा आनन्द गर र त्यसपछि उहाँले तिम्रो मनको इच्छा पूरा गरिदिनु हुनेछ। हामी परमेश्वरमा आनन्द गर्छौँ, अति आत्मिक बन्छौँ, तर जीवनमा के गर्ने हो त्यसको बारेमा हामीले सोचेका हुँदैनौँ। इच्छा नै के हो हामीलाई थाहा नहुन सक्छ। त परमेश्वरले आशिष दिन चाहेको खण्डमा, परमेश्वरले हाम्रो जीवनमा केही कुरो गर्न खोजेको खण्डमा पनि हामी आफैलाई थाहा हुँदैन म के देख्न चाहन्छु मेरो जीवनमा। जब म आफैलाई थाहा हुँदैन म के चाहन्छु भनेदेखि म कसरी माग्न सक्छु त परमेश्वरलाई मनमा लागेको कुरो? त पहिलो कुरो जवान भाइ बहिनीहरूले सानै उमेरदेखि म मेरो जीवनलाई सार्थक बनाउन चाहन्छु, म जीवनमा केही गर्न चाहन्छु भन्ने त्यो इच्छा चाहिँ हामीभित्र जागेको हुनुपर्छ। जसो जसो होला त्यस्तै त्यस्तै देखाइजाला भन्ने आत्माले जो कोही मान्छे जीवन जिउँछ भनेदेखि त्यस्तै अवस्थामा ऊ मर्छ। बुढेसकाल लाग्दा पनि उसको बुद्धि पलाउँदैन। तर सानै उमेरमा जस कसै बालकको जीवनमा, जवान जवानीको जीवनमा मेरो जीवनबाट म केही गरेर छाड्छु भन्ने त्यो चाहना छ भनेदेखि त्यसले बाटो पत्ता लगाउँछ। सबभन्दा पहिला तपाईहरु मेरो चाहना, इच्छा के छ? के देख्न चाहनुहुन्छ तपाईहरु मेरो जीवनमा? अथवा भविष्यको बारेमा कस्तो खालको चाहना छ? विवाह सम्बन्धी कस्तो चाहना छ? आर्थिक समस्या सम्बन्धी कस्तो चाहना छ? शिक्षाको बारेमा कस्तो चाहना छ?
यीशु प्रभुले भनेको वचन र भजन सङ्ग्रहको लेखक अथवा दाउदले नै भनेको वचन, परमेश्वरमा जब हामी रमाउँछौँ, यीशु ख्रीष्टका वचन हामीमा छन् र हामी ख्रीष्टमा छौँ भनेदेखि त्यसपछि हामीले चाहेको कुरो परमेश्वर दिन तयार हुनुहुन्छ। तर तपाईँ मेरो चाहना के छ? के चाहन्छौँ हामीहरू? कहिलेकाहीँ सायद हामीले सोचेको पनि हुँदैन, आफूलाई सोधेको पनि हुँदैन म के चाहन्छु भनेर। आमा बाबुले जे चाह त्यही गर्न चाहन्छौँ धेरै पटक, अथवा साथीहरूले जे गरेका छ त्यस्तै गर्न चाहन्छु। सारा जवान आज विदेशमा खाडी क्षेत्रमा गएर काम गर्छन्, म पनि त्यही गर्न चाहन्छु। जे अर्काले गरेको छ हामी त्यही गर्नपट्टि लाग्छौँ। आमा बाबुले अथवा आफन्तले जे गर भने त्यही गरिरह हुन्छौँ। तर वास्तवमा म के गर्न चाहन्छु त्यसको बारेमा हामीले घुरिएर सोच्नुपर्ने एउटा कुरो, पहिलो कुरो चाहना, इच्छा, अङ्ग्रेजीमा डिजायर। तपाईँभित्र कस्तो खालको त्यो तिर्खा छ, कतिको प्यास छ तपाईँको जीवनमा केही कुरा गर्ने। दोस्रो कुरो आउँछ त्यसपछि चाहना भयो। मानिलिउँ केही कुरो गर्ने चाहना तपाईँमा छ भने त्यो कुरोको लागि अब चाहियो विश्वास। इच्छा त छ, तर केमा विश्वास गर्न सक्छु त्यो सम्भव छ भनेर? यो अर्को एउटा महत्त्वपूर्ण खुड्किला हो जीवनलाई दिशाहीन हुनबाट बचाउने। जीवनमा म केही कुरो गर्छु, परमेश्वर तपाईँले मलाई मुक्ति दिनुभएको छ, हातमा यो कला, सिप इत्यादि दिनुभएको छ, अब मेरो जीवनमा म यो गर्न चाहन्छु र त्यस इच्छालाई पुरा गर्नको लागि हामीमा चाहिन्छ विश्वास। मर्कुस 9 अध्यायमा एउटा बाउ र छोराको कथा छ। एउटा बाउको छोरा छ जो छारे रोग अथवा भूतात्मा लागेर निकै सिकिस्त थियो, धेरै पटक झनै खुस्केको थियो। अनि चेला कहाँ ल्याएर त्यो बाउले चङ्गाइको लागि बिन्ती गर्दछ, तर चेलाहरूले सकेनन्, किनभने यीशु त्यतिखेर त्यहाँ हुनुहुन्थेन। अनि त्यसै सिलसिलामा जब प्रभु त्यहाँ आइपुग्नु भयो त्यसपछि दौडेर गएर ऊ प्रभुलाई भन्छ, प्रभु मेरो छोरा यस्तो यस्तो भएको थियो, तपाईँको चेला कहाँ ल्याए तर तिनीहरूले सकेनन्, यदि तपाईँ सक्नुहुन्छ भनेदेखि यसलाई निको पारिदिनुहोस् भन्दाखेरि, अथवा यसमा ममाथि दया गर्नुहोस् भन्दाखेरि यीशु प्रभुले झर्केर भन्नुभएको छ, तपाईँ सक्नुहुन्छ भनेर के भनेको? किनभनेदेखि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। कतिपटक हामी चर्चमा गएको वर्षौँ पनि हुनसक्छ, क्रिस्चियन परिवारमा हामी जन्मेर हुर्केका पनि हुन सक्छौँ, तर विश्वास सम्बन्धी मगजमा यो नपसेको पनि हुनसक्छ कि परमेश्वरको वचनमा विश्वास गर्ने, परमेश्वरका प्रतिज्ञामा विश्वास गर्ने मानिसको जीवनमा प्रभुले उद्देश्य काम गर्न सक्नुहुन्छ भने म पनि परमेश्वरको वचनमा विश्वास गर्छु, मेरो जीवनबाट पनि प्रभुले यो गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीमा जागेको नै हुँदैन। र विशेष गरी यो विश्वास नजाग्नुको कारणहरू धेरै छन्। तीमध्ये गलत विश्वास, हामी पढ्छौँ, बाइबल पढ्छौँ, तर हाम्रो मगजलाई गलत विश्वासले कन्डिसनिङ गरिदिएको छ। हामी कस्तो परिवारमा जन्म्यौँ हुर्क्यौँ, कस्तो मण्डलीमा जन्म्यौँ हुर्क्यौँ, कस्ता खालका अगुवाहरूले, पास्टरहरूले हामीलाई शिक्षा दियो, सन्डे स्कुलमा हाम्रो शिक्षक कस्ता थिए, ती सबै कुराहरूले हामीलाई कतिपटक सही विश्वासको सट्टा गलत विश्वास हालिदिएको हुन्छ। जस्तै उदाहरणको लागि नेपाली चर्चमा हामी प्राय छिर्यौँ भनेदेखि एउटा जवानीले धनी हुने इच्छा गर्नु चाहिँ राम्रो होइन, त्यो आत्मिक होइन। ठुलो सफलता हासिल गर्नु चाहिँ त्यो राम्रो होइन भन्ने हाम्रो विश्वास नै के छ भने क्रिस्चियनहरू गरिब हुनु, क्रिस्चियनहरू सरकारबाट सताइनु, एकदमै दमन हुनु, दुःख पाउनु चाहिँ राम्रो हो। सुख देख्नु, उच्च शिक्षा हासिल गर्नु, सम्पत्ति आर्जन गर्नु, आफ्नो जीवनलाई उकास्नु, त्यो चाहिँ अलि अनात्मिक, त्यो चाहिँ संसारका मानिसले गर्ने। हामी त आत्मिक मानिसहरू हौँ, हामी त आत्मिक कुराहरूपट्टि, त्यो चाहिँ गरिब, दुखी, सतावट, खेदो, एकदमै कमजोर अवस्थालाई कतिपटक चर्चमा आत्मिक रङ लगाइदिएको छ त्यसमा। त त्यो एउटा गलत विश्वासले गर्दा आज धेरै जवानहरू पनि आफ्नो जीवनमा उन्नतिका दिन देख्न सक्दैनन्, किनभने मान्छे, अङ्ग्रेजीमा भन्छ म्यान इज द सम टोटल अफ हिज बिलिफ। हामी जे विश्वास गर्दछौँ त्यस्तै हुन जान्छौँ जीवनमा। यदि मैले कुनै धनी मानिसलाई अथवा उच्च वर्गको मानिसलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो चाहिँ संसारिक हो, त्यो राम्रो होइन, म गरिब छु, म त एकदमै आत्मिक छु, म त दुःखमा पनि प्रभुलाई विश्वास गरिरहेको छु, यो धनी त पक्कै पनि विभिन्न प्रकारका पापमा, परीक्षामा, अभिलाषामा
परेको छ भनेर हामी त्यस्तो दृष्टिकोणले हेर्दैछौँ भनेदेखि हाम्रो विश्वासमा समस्या छ। यो बिब्लिकल विश्वास होइन, यो अन्धविश्वास भनौँ अथवा गलत विश्वास। दोस्रो कुरो, क्रिस्चियन जवान जवानीले कतिपय यसरी पनि विश्वास गर्छन् कि ओहो मैले साँच्चै येशूलाई विश्वास गर्यो भनेदेखि, साँच्चै बाइबल समातेर मण्डलीमा मैले लगातार आफ्नो जीवन दिएको खण्डमा म त एकदमै दुखी, एकदमै मनोरञ्जनहीन, कहिले रमाइलो गर्न नपाउने हो कि। किनभने क्रिस्चियन हुनु भनेको मतलब एकदमै मनोरञ्जनहीन जीवन बिताउनु, खुसी मजाक हाँसो ठट्टा सङ्गीत म्युजिक मुभी इत्यादि केही पनि हेर्न पाइँदैन। त्यो हेर्ने मानिसहरू सबै सांसारिक हुन्। म आत्मिक बन्यो भने त म त एकदमै दुखी बन्नुपर्छ होला, म त जोगी जस्तो बन्नुपर्छ होला भनेर त्यो पनि एउटा गलत विश्वासले गर्दाखेरि कतिपय क्रिस्चियन जवानहरू कि त एकदमै सांसारिकतिर लाग्दछन् भने कि एकदमै साधुको जीवन लाएर एकदमै आत्मिक बढी बनेर संसारबाट अलग्गै हुन्छन्। एउटा संसारमै हराउने, अर्को संसारबाट अलग्गै भएर जीवनमा जुन प्रकारको काम परमेश्वरले गर्न सक्थे त्यसबाट पनि वञ्चित भइदिन्छन् गलत विश्वासको कारण। क्रिस्चियन हुनुको मतलब खुसीबाट विमुख हुनु होइन, वास्तविक खुसी अपनाउनु हो। साँचो खुसी ख्रीष्ट येशूमा विश्वास गर्नेको लागि दिइएको छ। त गलत विश्वासलाई हामीले जाँचेनौँ, यसलाई हेरेनौँ भनेदेखि हाम्रो जीवनलाई यसले एकदमै सीमित मात्रामा सङ्कुचित बनाइदिन सक्छ। सफलता हासिल गर्नु, भोलि गएर एउटा जवान इसाई व्यक्तिले ठुलो उद्योगपति बन्ने चाहना राख्नु, विद्वान बन्ने चाहना राख्नु, नेता बन्ने चाहना राख्नु, समाजसेवी बन्ने चाहना राख्नु, यो अनात्मिक होइन, यो संसारिक होइन। तर कतिपय चर्चहरूमा यस्ता विषयलाई चाहिँ यो एउटा आत्मिक कुरो होइन। दुखी हुनु, गरिब हुनु, कमजोर हुनु अनि जसोतसो जीवन गुजारा गर्नु, त्यो चाहिँ बडो आत्मिक लगाइदिएको कारण धेरै जवान जवानीहरू चर्चबाट नै विमुख भएका छन्। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि बाइबलले बडो गजबले परमेश्वरलाई प्रस्तुत गरेको छ, जहाँ हामी देख्दछौँ परमेश्वर हाम्रो उन्नति देख्न चाहन्छ, परमेश्वर हाम्रो जीवनमा ज्ञान बुद्धि भएको देख्न चाहन्छ, शिक्षा देख्न चाहन्छ, परमेश्वर हाम्रो जीवनमा सम्पन्नता आएको देख्न चाहन्छ, शरीरमा स्वास्थ्य भएको देख्न चाहनुहुन्छ। तपाईँ र म समाजमा हेर्दाखेरि मानिसहरूले हामीलाई इज्जत र सम्मान गरेको पनि परमेश्वर देख्न चाहनुहुन्छ। तर त्यसको लागि हाम्रो लिमिटिङ विश्वास, हाम्रो मगजलाई सीमित बनाइदिने, बन्धनमा राखिदिने विश्वासहरूको त्यो साङ्लोबाट हामी स्वतन्त्र हुनु परेको छ। जीवनमा के गर्न चाहनुहुन्छ, पहिलो कुरो चाहना हुनु पर्यो। त्यो चाहना मात्रै भएर पुग्दैन, त्यो चाहना परमेश्वरले मेरो जीवनमा पुरा गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीमा हुनु पर्यो, सही विश्वास हुनु पर्यो, बाइबलीय विश्वास हुनु पर्यो। जस्तै हिब्रू 6 अध्याय हामी हेरौँ, तपाईँ 11 अध्याय, हिब्रूको 11 अध्याय विश्वासको अध्याय त भनेर हामी भन्छौँ, तर विश्वासका बारेमा त्यहाँ परिभाषा मात्रै हुन्छ। त्यो परिभाषालाई व्यवहारमा उतार्नको लागि 1 र 2 पदमा परिभाषा छ भनेदेखि हिब्रू 11 को 6 पदमा चाहिँ व्यवहारमा उतार्नको लागि त्यो विश्वासलाई यसरी प्रस्तुत गरिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। एउटा जवान इसाई विश्वासीले परमेश्वरको अस्तित्व र व्यक्तित्वमा विश्वास, परमेश्वर हुनुहुन्छ। अब परमेश्वर भन्नाले त्यो निराकार कुनै प्रकारका हावा बतास अथवा डाँडाको देउता नभएर परमेश्वरको अस्तित्व र व्यक्तित्व छ, उहाँ हुनुहुन्छ। परमेश्वर गॉड इज भन्ने शब्द प्रयोग गरेको छ, अथवा याह्वे भन्ने शब्द पनि त्यहाँ हामी प्रवेश गर्न सक्दछौँ र परमेश्वरको उपस्थितिलाई पनि त्यहाँ हामी स्वीकार गर्न सक्छौँ। त्यो परमेश्वरको व्यक्तित्व र अस्तित्वको बारेमा भनेदेखि दोस्रो चाहिँ परमेश्वर प्रतिफल दिनुहुन्छ उहाँलाई खोज्नेहरूलाई। फेरि पढ्नुहोस् दोस्रो पदमा, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। परमेश्वर भलो हुनुहुन्छ। दोस्रो कुरो, परमेश्वरको चरित्रमा विश्वास गर्नुपर्ने हुन्छ। कतिपटक हाम्रा सुरुका पास्टर प्रचारकहरूले यस्तो खालको परमेश्वरलाई प्रस्तुत गरिदियो कि परमेश्वर त एकदमै क्रोधी हुनुहुन्छ, परमेश्वर त हामीले कतिखेर पाप गर्छौँ र आएर हाम्रो टाउकोमा लठीले हिर्काउँछन्, त्यस्तो खालको डरलाग्दो परमेश्वरको बारेमा
बताएको कारण धेरै जवानहरू सानातिना गल्ती गर्ने बित्तिकै त्यसपछि चर्चमा आएर पश्चाताप गर्नुको सट्टामा उनीहरू चर्चमै आउन छोडिदिन्छन्, किनभने उनीहरूलाई डर लाग्छ परमेश्वरको बारेमा। तर बाइबलले चाहिँ यस्तो परमेश्वरको बारेमा बताउँदछ जसले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन भने कि उहाँले हामीलाई चाहिएका सबै चिजहरू दिनुहुने छैन र भनेर पावलले रोमी 8 को 31-32 मा बडो स्पष्टसँग भन्नुहुन्छ भने हिब्रूको पत्रले भन्दैछ परमेश्वर हामीलाई प्रतिफल दिन चाहन्छ। हामीले जुन कुरामाथि विश्वास गरेका छौँ त्यो कुरो हाम्रो जीवनमा उहाँ दिनको लागि तयार हुनुहुन्छ। गलत विश्वास परमेश्वर क्रोधी हुनुहुन्छ, सही बाइबली विश्वास परमेश्वर प्रेम हुनुहुन्छ र उहाँलाई माग्नेहरूलाई उहाँले कहिले पनि खाली हात पठाउनुहुन्न। अनि येशू प्रभुले भनेको बस माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, गजगजाउ त ढोका उघारिनेछ। कयौं पटक दोहोऱ्याइ तेह्रै परमेश्वरको वचनले हाम्रो जीवनमा त्यस्तो पितासँग माग्नको लागि आह्वान गरेको छ जो हामीलाई औधी नै प्रेम गर्नुहुन्छ। हामी जवानहरूको जीवन जब गल्ती गर्छौं, जब भुल गर्छौं, त्यति बेलामा परमेश्वरबाट भाग्नुको सट्टामा परमेश्वरतिर दौडिनु पर्ने हो। तर कतिपटक गलत विश्वासको कारण सानातिना गल्ती हुने बित्तिकै हामी परमेश्वरसँग डराउँछौँ। अनि कतिपय मण्डलीमा प्रभु बोझ लिँदाखेरि पनि कसैले गल्ती गरेछ भने त्यसलाई प्रभु बोझ दिइदैन। तर वास्तवमा प्रभु बोझ त्यस्तो एउटा विधि हो जसले बडो स्पष्टसँग बताउँछ परमेश्वरले मेरो पापको निम्ति यस्तो खालको प्रावधान जुटाइदिएको छ कि म जतिखेर पाप र अधर्ममा फस्छु त्यति नै बेला म ख्रीष्ट येशू कहाँ गएर उहाँको क्रुसमा बगाइएको रगत र भाँचिएको शरीरलाई स्वीकार गरेको खण्डमा परमेश्वरले मेरो सम्बन्धमा एक रत्ती पनि फरक पर्दैन। अब परमेश्वरलाई रिझाउनको लागि, खुसी पार्नको लागि बलि चढाउनु पर्ने, मेहनत गर्नुपर्ने, धर्म कर्म गर्नुपर्ने, नैतिक जीवन बिताउनु पर्ने कुनै प्रकारको आवश्यकता छैन। केवल विश्वास परमेश्वर कहाँ फर्केर आउनेलाई उहाँले कहिले पनि इन्कार गर्नुहुने छैन। त्यस्तै किसिमले तपाईँ र मेरा चाहनाहरू उहाँ चाहनुहुन्छ हामीभित्र त्यस्ता सपनाहरू भएको र ती चाहना पूरा गर्नको लागि उहाँसँग मागेको खण्डमा उहाँले अवश्य त्यो पूरा गर्नुहुनेछ। त्यसकारण पहिलो तपाईँभित्रको चाहना, दोस्रो विश्वास। खै परमेश्वरले अरूको जीवनमा गर्नुहुन्छ होला, मेरोमा त सम्भव छैन भने कतिपटक हामी आफैलाई एकदमै छोटो हिसाबले हेर्छौँ। तर त्यसको सट्टामा हेर्नुपर्ने कुरो यदि परमेश्वरले फलानुको जीवनमा गर्न सक्नुहुन्छ भनेदेखि मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ। त्यो विश्वासको आत्मा हो। सही विश्वासले परमेश्वरको त्यो असीमिततालाई स्वीकार गर्दछ र भन्छ परमेश्वर सीमित हुनुहुन्न। त्यसपछि तेस्रो कुरो पनि आउँछ। पहिलो कुरो चाहना, दोस्रो विश्वास। गलत विश्वास हटाउनु पर्यो, बाइबली विश्वासलाई स्वीकार गर्नु पर्यो। तेस्रो कुरो चाहना पनि छ, विश्वास पनि छ, तर मगजमा केही पनि छैन। अनि त्यसलाई मैले इमेजिनेसन, गडली इमेजिनेसन, अर्थात् परमेश्वरले मेरो जीवनमा अब के चाहिँ गर्न चाहनुहुन्छ त, के गर्न सक्नुहुन्छ त भनेर मेरो जीवनको तस्बिर मेरो मगजमा हुनुपर्छ। धेरै जवानीहरू सफल बन्न चाहन्छन्, धनी बन्न चाहन्छन्, जीवनस्तर उकास्न चाहन्छन्, तर तस्बिर हुँदैन, चाहना मात्र हुन्छ। विश्वास पनि हो प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ। यदि दानियललाई सिंहको खोरबाट बचाउनु भयो, शद्रक मेशक र अबेदनगोलाई आगोको भट्टीबाट बचाउनु भयो भने अवश्य पनि मेरो जीवनमा प्रभुले गर्न सक्नुहुन्छ भन्ने विश्वास त हुन्छ। तर के क्षेत्रमा, कुन क्षेत्रमा त्यो विश्वासले काम गरेको चाहने हाम्रो मगजमा त्यो चित्र हुँदैन। एफएसी 3:20 परमेश्वरको वचनले भन्छ परमेश्वर हामीले चिताएको र मागेको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ। अनि त्योभन्दा माथि 15 पदबाटै हामीले हेर्यौं भनेदेखि पावलले एफएसीका विश्वासको निम्ति प्रार्थना गरेको छ, परमेश्वरले तिमीहरूका मनका आँखा खोलिदिनु भएको होस्, हृदयका आँखा खोलिदिनु भएको होस्, ताकि तिमीहरूले परमेश्वरलाई अझ राम्रोसँग जान्न सक, चिन्न सक। र त्यसपछि परमेश्वरले तिमीलाई ज्ञान बुद्धिको र प्रकाशको आत्मा दिनुभएको होस्। र तलसम्म जाँदाखेरि उनले भन्छ परमेश्वर हामीले मागेको र चिताएको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ। अर्थात् हाम्रो मुखबाट केही कुरो माग्नु छ भनेदेखि त्यो पहिला हाम्रो मगजमा पसेको हुनुपर्छ, हाम्रो कल्पनामा त्यो आउनुपर्छ।
तपाईँको भविष्य तपाईँ आज नै देख्न सक्नुहुन्छ यदि विश्वासबाट, इच्छाबाट हामी प्रेरित भएका छौँ र त्यो इच्छा जुन हाम्रो छ परमेश्वरको वचनमाथि विश्वास गरेको कारण पछि गएर त्यो परमेश्वरको नै इच्छा बन्न जान्छ। जस्तै उदाहरणको लागि हितोपदेशमा हामी, मेरो समय जानुभन्दा पहिला म हितोपदेश 4 अध्यायको 20 पदबाट, हुन त 23 पद हेर्न खोजे त 20 बाटै हेरौँ। हितोपदेश 4 को 20 बाट म पढ्छु। सुन हे मेरो छोरो, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र ठिक बाटोमा डोर्याउँछु। त हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्। माफ गर्नुहोस्, मैले त्यो ठ्याक्कै मिल्न त, तर म 20 बाट पढ्छु, 12 बाट पढ्न थाल्छु। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचन राम्ररी सुन। ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यहाँनिर पुरानो नियममा हृदय र मगज इन्टरचेन्जेबल भन्छ, त्यो उस्तै हुन्। वास्तवमा पुरानो नियममा त हृदय र मगज भन्ने चाहिँ एकदम बौल भन्ने शब्द प्रयोग छ। हाम्रो पेट नै जीवनको केन्द्र ठानिन्थ्यो पुरानो समयमा। त्यस्तै किसिमले यहाँ के भन्दैछ भनेदेखि हाम्रो अन्तस्करणमा कस्तो प्रकारको भावनाहरू छन्, सोच विचारहरू छन्, त्यसलाई ध्यान दिउँ, किनभने त्यसैबाट जीवनका सारा मुहानहरू फुटेर निस्कन्छन्। पहिलो कुरो, हाम्रो यो कल्पनाको बारेमा कुरा गर्दाखेरि हामीसँग त्यस्ता कल्पनाहरू हुनु पर्यो जुन कल्पना परमेश्वरको मगजमा हाम्रो लागि छन्। पहिलो कोरिन्थी 2 अध्यायको 9 र 10 पदमा वचनले भन्छ, आँखाले नदेखेका, कानले नसुनेका, मगजमा पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गरेको छ। अब एउटा जवान भाइ बहिनीले त्यस्ता वचनहरू सुन्छ, थाहा पाउँछ, ओहो परमेश्वर तपाईँले वास्तवमा मेरो निम्ति यति महान योजनाहरू बनाउनु भएको रहेछ, मेरो लागि तपाईँका यस्ता यस्ता कल्पनाहरू छन्। जस्तै हितोपदेशकै हामी 3 अध्यायको 1 र 2 पद हेरौँ। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल र मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। अब बाइबलभरि हामीले पढ्दै गयौँ भनेदेखि परमेश्वरका इच्छा हाम्रो लागि कस्ता रहर लाग्दा छन्। तर ती परमेश्वरका इच्छा जो रहर लाग्दा छन् ती मेरा बन्ने हुन् भनेदेखि मैले त्यसलाई आफ्नो मगजमा छर्नु पर्यो, बिउ जस्तै उम्रिनको लागि त्यहाँ राख्नु पर्यो। मेरो हृदयमा चाहना छ, म जीवनमा केही गर्न चाहन्छु, मलाई विश्वास पनि छ परमेश्वरले त्यो कुरा गर्न सक्नुहुन्छ। तर जबसम्म मेरो मगजमा त्यस्ता प्रकारका तस्बिरहरू उत्पन्न हुँदैनन् जुन म देख्न चाहन्छु, तबसम्म मेरो मुखबाट प्रार्थनाले पनि राम्रोसँग त्यो कन्भिक्सन स्वीकार गर्न सक्दैन। परमेश्वर हाम्रो जीवनमा दीर्घायु देख्न चाहन्छ, सम्पन्नता देख्न चाहन्छ। तपाईँ र मलाई समाजमा उच्च बनाउन चाहनुहुन्छ। जवान भाइ बहिनीले सुरुदेखि नै, अहिले आएर हाम्रो नेपालमा पनि एउटा यो दलित आन्दोलनको बारेमा धेरै पटक तपाईँ मैले सुनिरहेको छौँ समाचारदेखि लिएर। तर त्यस्तो अवस्थामा पनि यदि हामी दलित पीडित वर्गका व्यक्ति हौँ भनेदेखि पनि हाम्रो मगजलाई हामीले त्यस्तो किसिमले माझ्यौँ जहाँ चाहिँ अब हामी कुनै प्रकारको हीनता बोधमा पनि छैनौँ, अहङ्कारमा पनि छैनौँ। तर परमेश्वरले मलाई के देख्न चाहन्छ, मेरो जीवनमा परमेश्वरले के गर्न चाहन्छ, त्यो कल्पनामा हामी डुब्यौँ। त्यस्ता प्रकारका चित्र हामीले मगजमा राख्यौँ भनेदेखि आज नभए भोलि, भोलि नभए पर्सि त्यो व्यक्तिले आफ्नो जीवनमा उन्नति गर्नेछ। मानिसको सामनेमा उसले आफ्नो जीवनमा यो प्रमाणित गर्नेछ कि मानिसको मगजमा जस्ता प्रकारका तस्बिर थिए ती वास्तविक बन्नेछन् भनेर। त्यसै कारण मित्र, पहिला चाहिँ तपाईँभित्र चाहना हुनु पर्यो। होइन, म राजनैतिक आन्दोलनबाट पनि आफ्नो जीवन उकास्न सक्दिनँ, आर्थिक आन्दोलनबाट पनि जीवन उकास्न सक्दिनँ, र मेरो सामाजिक वातावरण, पारिवारिक वातावरण सबै एकदमै निम्न छन् भने पनि परमेश्वरको सामनेमा कुनै पनि कुराहरू असम्भव छैन। परमेश्वर सक्नुहुन्छ भन्ने विश्वासका साथ गयौँ भनेदेखि त्यसपछि परमेश्वरका वचनलाई हाम्रो मगजमा छरेको खण्डमा त्यसलाई उम्रिन दिन थाल्यो। जस्तै उदाहरणको लागि भजन सङ्ग्रह 1 अध्याय हामी सबैलाई थाहा छ, तपाईँको मेरो लागि सायद नयाँ पनि हुन सक्छ कति भाइ बहिनीलाई। हामी भजन सङ्ग्रह 1 हेरौँ त।
त्यहाँ यसरी भनिन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अब हेर्नुहोस्, कतिपय जवान जवानीहरूको जीवनमा सुकिनास लागेको हुन्छ। आमा बाबुको जिन्दगी त्यस्तै, लोग्ने स्वास्नीमा झगडा गरे आमा बाबुले रक्सी खाएका हुन्छन्, कतिपय झगडा गरेका हुन्छन्, कतिपय आमा बाबु विश्वासी नै हुँदैनन्, कतिपयका परिवार टुटेको छ। अनि जब कुनै परिवारमा लोग्ने स्वास्नीमा झगडा हुन्छ, कलह हुन्छ भनेदेखि छोराछोरीको मानसिकतामा बडो नराम्रो असर पर्न जान्छ र जीवनभरि उनीहरूमा एक किसिमको सुकेनास लाग्न सक्छ। तर त्यस्तो जवानले पनि जब परमेश्वरको वचनमा मनन गर्दछ, ओहो परमेश्वर, तपाईँको वचनमा मनन गर्ने मानिस, तपाईँको वचनको बारेमा कल्पना गर्ने, मनन गर्नु भनेको नै मगजमा परमेश्वरले देखाएका चित्रहरू देख्नु। त्यो मानिस त खोलाको किनारमा रोपेको बोट जस्तै हुने रहेछ। त्यो मानिसका पात कहिले ओइलाउने छैनन्। त्यो मानिसले जे पनि गर्छ त्यसमा त्यो सफल हुने रहेछ भनेर तपाईँ म दिनरात त्यसमा मनन गर्दछौँ भनेदेखि त्यसले जरा गाड्छ आफ्नो जीवनमा। जवान व्यक्तिको जीवनमा यदि हामी केही कुरो गर्न चाहन्छौँ भनेदेखि चाहना, विश्वास र कल्पना, सपना, इमेजिनेसन, अङ्ग्रेजी शब्द डिजायर, बिलिफ एन्ड इमेजिनेसन। यहोशुलाई पनि मोसाको मृत्युपछि जब कनान देशमा इजरायललाई लानु परेको थियो, यहोशु एकदमै हतोत्साहित भएको थियो, एक्लै महसुस गरिरहेको थियो। अनि परमेश्वरले भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट, तेरो आँखाबाट यो नहटोस्। यसको मतलब दिनरात उसले अध्ययन गर्नुपर्ने र त्यसपछि त्यसै अनुसार आफ्नो बोली वचन पनि प्रस्तुत गर्नुपर्ने। आँखाबाट पनि नहट्नुपर्ने, मुखबाट पनि नहट्नुपर्ने। कतिपय विश्वासीहरू मनमा त विश्वास गर्छन् तर मुखबाट कहिल्यै बोल्न सक्दैनन्। मुखबाट बोल्न नसक्नुको कारण विश्वासको कमी अथवा आफूभित्र भएको त्यो सेल्फ कन्फिडेन्सको कमी। त यहाँनिर आज तपाईँको सामनेमा त्यही भन्न चाहन्छु कि परमेश्वर तपाईँले मेरो जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। के तपाईँ चाहनुहुन्छ? तपाईँ चाहना छ भोलि गएर एउटा नेपालको उद्योगपति बन्ने, विद्वान बन्ने, राष्ट्रसेवक बन्ने? अर्थात् त्यो त्यति ठुलो सपना छैन भने पनि आफ्नो पारिवारिक स्थिति उचाल्ने, आफ्ना छोराछोरीको लागि एउटा उज्जवल भविष्य बनाइदिने, परमेश्वरको राज्यको लागि एउटा ठुलो प्रचारक बन्ने, सेवक बन्ने चाहना हुनु पर्यो। कहिलेकाहीँ त हामीलाई लाग्छ त्यस्तो गर्नु त घमण्डी हो, अहङ्कार हो, एम्बिसियस हुनु राम्रो हुँदैन भनेर कतिपल्ट हामीलाई एकदमै त्यो खोला कुवाको भ्यागुता बनाइदिएको छ हाम्रा कतिपय पास्टर प्रचारकहरूले। सपना देख्नुपर्छ, चाहना हुनुपर्छ भाइ बहिनीहरू, मित्रहरू, र त्यसका साथसाथै विश्वास पनि हुनु पर्यो। होइन चाहना त छ, मैले सोचेर के होला, मसँग शिक्षा पनि छैन, सम्पत्ति पनि छैन, सम्बन्धहरू पनि छैनन्। न, परमेश्वरको हातमा सबै कुराहरू सम्भव छन्। त्यति मात्र नभएर विश्वास गर्नेका लागि पनि सबै कुराहरू सम्भव छन्। एउटा जवान बाबुले 16-17 वर्षको उमेरको केटाले यदि यस्तो प्रकारले सोच्न थाल्छ भनेदेखि त्यो व्यक्ति 30-35 वर्ष नपुगुन्जेलसम्म जीवनमा केही कुरो गरी छाड्छ। तर 16-17 गयो, 20-22 पनि गयो, 25-28 वर्ष पनि भइसक्यो, जीवनमा कहिले सोचेको पनि छैन म के गर्ने हो। साथीभाइहरूसँग लागेको छ, अनि खानेकुरो पनि खाछ, नखाने कुरो पनि खाछ। हिजो आज कम्प्युटर र यो इन्टरनेटको माध्यमबाट गेम खेलेर जिन्दगी बर्बाद भइरहेछ भनेदेखि 60-70 वर्षमा पनि जीवन त्यस्तै रहनेछ। त मेरो समय सिद्धियो, मलाई थाहा छ। यहाँहरूको सामनेमा म भाइ बहिनीहरू, विशेष गरी जवान मित्रहरूको लागि अथवा कुनै पनि हामी जसको जीवनमा केही कुरो भएको देख्न चाहन्छौँ, गर्न चाहन्छौँ भनेदेखि पहिला चाहना हुनु पर्यो, त्यसपछि विश्वास हुनु पर्यो। त्यो विश्वास निर्माण गर्नको लागि परमेश्वरको वचन खानु पर्यो अनि त्यो वचनले हाम्रो इमेजिनेसनलाई कन्डिसन गराउनु पर्यो। जस्तै भजन सङ्ग्रह 23 त हामी गीत पनि गाउँछौँ, धेरैलाई कण्ठ पनि हुन्छ। अब भजन सङ्ग्रह 23 खालि किताबमा मात्रै कण्ठ मात्र नभएर हाम्रो मगजमा हुनु पर्यो। परमप्रभु मेरो गोठालो हुन्छ, मलाई कुनै कुराको घटी कमी हुने छैन, म घटी र कमीको दास हुने छैन, मलाई के खाउँला र के लाउँला म त्यस्तो स्थितिमा जाने छैन भन्ने मगजमा कल्पनाहरू हुनु पर्यो। त्यसपछि जीवन एकदमै नाजुक स्थितिमा गइसक्यो भने पनि परमेश्वरले मलाई छोड्नु हुने छैन, उहाँले मलाई सम्हाल्नु हुनेछ भन्ने विश्वास हुनु पर्यो। र त्यसपछि सारा संसारका मानिस मेरो विरुद्धमा आयो भने पनि उहाँले मेरो लागि
एउटा यस्तो खालको टेबल तयार गर्नुहुनेछ जहाँ मेरो लागि सबै कुराहरू पर्याप्त हुनेछन्। मेरा शत्रुहरू देखेर पनि आफै छक्क पर्नेछन्। र त्यति मात्र नभएर मलाई तेलले अभिषेक गर्नुको मतलब स्वर्गीय ज्ञान, बुद्धि, शक्ति, ताकत, बल दिनुहुनेछ। र जीवनभरि मेरो जीवनमा, मेरा छोराछोरीको जीवनमा, मेरा नाति पनातिसम्म परमेश्वरको भलाइ र करुणा लागि नै रहनेछ। त्यस्तो खालको चित्र तपाईँ र मेरो जीवनमा सानै उमेरदेखि हामीले हाल्न थाल्यौँ भनेदेखि पछि गएर हाम्रो जीवन बडो रहर लाग्दो बन्छ।